रेडियो कक्षा सुनेर बसिराख्नुभएका तपाईहरु सबैलाई नमस्कार। आज हामी विज्ञान विषयको कक्षा लिएर यहाँहरु समक्ष आएका छौं। अघिल्लो कक्षामा सामाजिक विषयको कक्षा भोजराज कोइराला सरबाट सुन्यौ नि, होइन त? आज भने विज्ञान विषयको कक्षा लिएर आउँदै हुनुहुन्छ जनज्योति माध्यमिक विद्यालय चिप्लेटीका प्रधानाध्यापक तथा कुशल शिक्षक वेद शर्मा भट्ट। वेद सरको यो कक्षा सुनिसकेपछि तपाईलाई लागेका प्रतिक्रिया, सुझाव, सल्लाह केही छन् भने 9807 25 346 मा मेसेज गर्नुहोस् है। गोर्खा फाउन्डेसनद्वारा उत्पादित यो रेडियो कक्षा हप्ताको 5 दिन हरेक दिन बेलुकी 7:30 देखि 8 बजेसम्म प्रसारण भइरहेको छ भने यसको पुनः प्रसारण अर्को दिन बिहान 10:30 देखि 11 बजेसम्म हुन्छ। यदि एउटा समयमा सुन्न छुटाउनु भयो भने अर्को समयमा भए पनि सुन्न सक्नुहुन्छ है। विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सिकाइ निरन्तरताको लागि कक्षा 10 को विज्ञान विषयको सिकाइ सहजीकरणका लागि उपस्थित भएको छु। म श्री जनज्योति माध्यमिक विद्यालय सिरानचोक गाउँपालिका 8 को विज्ञान शिक्षक वेद शर्मा भट्ट। विज्ञान विषयको पहिलो कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को पहिलो पाठ गुरुत्वाकर्षण बल, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लगायतका केही विषयवस्तुहरूमा छलफल गर्नेछौँ। छलफलमा विद्यार्थी भाइ बहिनीहरू पनि पक्कै पनि रेडियो सेटको अगाडि आफ्नो शैक्षिक सामग्रीहरू, कापी, किताब, कलम लगायतका वस्तुहरू सँगै राखेर सिकाइमा तत्परता देखाई रेडियो सेट नजिकै हुनुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। हाम्रो विज्ञान पाठ्यक्रमले यस पाठलाई जम्मा 10 घण्टीमा सम्पन्न गर्नुपर्ने भनी अनुमानित घण्टी छुट्याइदिएको छ, जसभित्र हामीले 8 घण्टी सैद्धान्तिक र 2 घण्टी प्रयोगात्मक कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। परीक्षामा यस पाठबाट अधिकतम 7 अङ्कसम्म प्रश्न सोध्न सक्ने सम्भावना हुन्छ, जहाँ अति छोटो उत्तरात्मक प्रश्न 1 वटा हुन्छ, छोटो उत्तरात्मक प्रश्न 1 वटा हुन्छ, 1 वटा लामो वा अति लामो गरी अधिकतम 7 अङ्कसम्मको प्रश्न सोध्न सक्ने सम्भावना हुन्छ। यसको अर्थ 7 अङ्क नै सोध्नुपर्छ भन्ने चाहिँ होइन। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरू, बल भनेको के हो? यसभन्दा अगाडिका कक्षाहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूले बलको बारेमा पढिसकेको हुनुपर्दछ। कक्षा 6, कक्षा 7, कक्षा 8, कक्षा 9 मा पनि बल सम्बन्धी धेरै विषयवस्तुहरू पढेर आएकै हो। त्यसैले के होला त बल भनेको? बलले हाम्रो जीवनमा कस्तो प्रभाव पारिरहेको छ? के हाम्रो दैनिक जीवनमा बलको प्रभाव रहन्छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हामी खेल्छौँ, दौडन्छौँ, उफ्रन्छौँ, भारी बोक्छौँ, ढुङ्गा फुटाउँछौँ अथवा यस्तै धेरै क्रियाकलाप गर्छौँ। हामी अहिले भर्खरै एउटा क्रियाकलाप गरौँ त बल भनेको के रहेछ बुझ्नको लागि। विद्यार्थी भाइ बहिनीहरू, तपाईको अगाडि रहेको विज्ञान किताबलाई समात्नुहोस्, उचाल्नुहोस् र केही पर पुर्याउनुहोस्। त्यति बेला विज्ञान किताबले स्थान परिवर्तन गर्यो, ठाउँ परिवर्तन गर्यो, स्थिर अवस्थाबाट चाल अवस्थामा आयो र फेरि स्थिर अवस्थामा आयो। यसैले यस्तो किन भएको रहेछ भने तपाईले लगाएको बलको कारण त्यसको अवस्था स्थिर वा चाल अवस्था परिवर्तन भएको रहेछ। त्यस्तै तपाईको अगाडि भएको कपीको एउटा पान्ना लिनुहोस् त विद्यार्थी भाइ बहिनीहरू, कापीबाट निकाल्नुहोस्, कापीबाट एउटा फोल्ड तान्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूले लिनुभयो होला। अब त्यो पान्नालाई बीचमा च्यात्नुहोस्। के कापीको पान्ना पहिलेको आकारमा छ त? पक्कै पनि छैन, यसको आकार फेरिएको छ। बलले वस्तुको आकार पनि परिवर्तन गर्न सक्दो रहेछ। हामीले बलको असर थाहा पाउने भयौँ। त्यस्तै गरी अब त्यो च्यातिएको एउटा टुक्रा लिनुहोस् र त्यसलाई पट्याउँदै जानुहोस्, पट्याउँदै जानुहोस्। तपाईले सके जति पट्याउनुहोस्। के पहिलेको
ठुलो कागजको टुक्रा र पट्याउँदोको कागजको टुक्राले बराबर ठाउँ ओगटेको हुन्छ त? पक्कै पनि छैन। गर्दै जानुभयो होला विद्यार्थी भाइ बहिनीहरूले। च्यातेको टुक्रालाई पट्याउँदै जाँदा च्यातेको टुक्राले जति ठाउँ ओगटेको थियो त्यति ठाउँ त्यो पट्याएको टुक्राले ओगटेको छैन। अब यो किन त्यति आकार सानो भयो, किन आयतन घट्दै गयो भन्दा तपाईँले बाहिरबाट लगाएको बलको कारण त्यस्तो भएको हो। यस क्रियाकलापको आधारमा, यस्ता क्रियाकलाप हाम्रो जीवनमा धेरै हुने गर्दछ। यस क्रियाकलापको आधारमा हामी बलको परिभाषा निष्कर्षमा निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको कापी कलम रेडी छ होला? बलको परिभाषा टिप्न सक्नुहुन्छ। के हो त बल भनेको? कुनै पनि वस्तुको अवस्था वा आयतन परिवर्तन गर्ने बाहिरी तत्त्व नै बल हो। के अवस्था परिवर्तन भयो? अहिले कागजको हाम्रो विज्ञान किताबको अवस्था परिवर्तन भएको थियो? पक्कै पनि। कागजको टुक्राको आकार परिवर्तन भएको थियो? पक्कै पनि। कागजको टुक्राको आयतन, त्यसले ओगट्ने ठाउँ परिवर्तन भएको थियो? पक्कै पनि। त्यसैले फेरि एकपटक विद्यार्थी भाइ बहिनीहरू, बलको परिभाषा कपीमा टिप्न सक्नुहुन्छ। कुनै पनि वस्तुको अवस्था वा आयतन परिवर्तन गर्ने बाहिरी तत्त्व नै बल हो। फेरि एकपटक, कुनै पनि वस्तुको अवस्था वा आयतन परिवर्तन गर्ने बाहिरी तत्त्व नै बल हो। लेख्नुभयो होला विद्यार्थी भाइ बहिनीहरू। अब बललाई हामी मापन गर्न नि सक्छौँ, किनकि यो के हो त? बल भनेको भौतिक परिमाण हो। बलको एसआई एकाइ न्युटन हो। यसलाई न्युटन एकाइमा मापन गरिन्छ। सिजिएस प्रणालीमा चाहिँ बललाई डाइन, DYNE, डाइन एकाइमा मापन गरिन्छ। बलको एकाइ के रहेछ? एसआई एकाइ न्युटन रहेछ। सिजिएस प्रणालीमा बलको एकाइ डाइन रहेछ। 1 न्युटन बल बराबर 10⁵ डाइन हुन्छ विद्यार्थी भाइ बहिनीहरू। 1 न्युटन बराबर 10⁵ डाइन हुन्छ। बलको एसआई एकाइ न्युटन हो भने सिजिएस प्रणालीमा बलको एकाइ डाइन हो। 1 न्युटन बराबर 10⁵ डाइन हुन्छ। बल एउटा भेक्टर परिमाण पनि हो विद्यार्थी भाइ बहिनीहरू। बल एउटा भेक्टर परिमाण पनि हो। किन भेक्टर परिमाण भनेको? भेक्टर र स्केलर परिमाणको बारेमा कक्षा 9मा केही ज्ञान हासिल गरिसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूले भेक्टर परिमाण भनेको चाहिँ मान र दिशा, म्याग्निट्युड एन्ड डिरेक्सन दुइटै छ भने चाहिँ त्यसलाई भेक्टर परिमाण भनिन्छ। मान मात्रै छ, दिशा निश्चित छैन भने त्यसलाई चाहिँ स्केलर परिमाण भनिन्छ। जस्तै कोही मानिसले 500 न्युटन तौल भएको भारी बोक्यो। भारी भनेपछि बल भयो, त्यो तौल भनेको बल भयो। तौल र बल एउटै कुरा हो। 500 न्युटन बल लगाएर कुनै वस्तुलाई बोक्यो। बोक्दाखेरि उसले उचाल्नु पर्यो। उचाल्दाखेरि त्यो वस्तु पृथ्वीको केन्द्रतर्फ आकर्षित भइरहेको हुन्छ। अथवा त्यो हामीलाई छोड्दै, हामीले बल नलगाउने हो भने, हामीले नबोक्ने हो भने त्यो कता झर्छ? पृथ्वीतर्फै झर्छ। त्यसको दिशा कता रहेछ त? पृथ्वीको केन्द्रतर्फ रहेछ। 500 न्युटन मान भयो भने पृथ्वीको केन्द्र त्यसको लागि के भयो? दिशा भयो। हो, यस्तो मान र दिशा दुवै हुने परिमाणहरूलाई चाहिँ के भनिन्छ त भने भेक्टर परिमाण भनिन्छ। अब यो बलको परिभाषा, भेक्टर परिमाण एकाइको बारेमा त थाहा पाइहाल्नु भयो विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यसभन्दा अगाडि सुनेको धेरै प्रकारका बलहरू, घर्षण बल सुनेका थियौँ, गुरुत्व बल सुनेका थियौँ, चुम्बकीय बल सुनेका थियौँ, विद्युतीय बल सुनेका थियौँ। धेरै प्रकारका बलहरूको बारेमा सुनेका थियौँ। अब त्यो बल जति धेरै प्रकारको भए पनि बल कि त तान्ने बलको रूपमा हुन्छ कि त घचेट्ने बलको रूपमा हुन्छ। यसको अर्थ सारमा बल दुई प्रकारको हुन्छ। जस्तै उदाहरणको लागि चुम्बकीय बल भन्यौँ भने के हो त चुम्बकीय बल?
छडचुम्बकलाई कुनै दुईवटा छडचुम्बक लिने र त्यसको समान ध्रुव जोड्न खोज्ने हो भने हामी जोड्न सक्दैनौँ, त्यसले धकेल्छ, घचेट्ने बल भयो। समान ध्रुवको विपरीत असमान ध्रुवहरू जोड्न खोज्यौँ भने त्यो आकर्षण हुन्छ, तानिन्छ। अब हेर्नुहोस् त, चुम्बकीय बल भनेपछि त्यहाँ घचेट्ने बल पनि रहेछ र त्यहाँ तान्ने बल पनि रहेछ। गुरुत्व बल भन्यो भने माथितिर फालिएका हरेक वस्तुहरू जमिनतिरै खस्छ, आकाशतिर फालिएका वस्तुहरू। गुरुत्वाकर्षण बलको कारण त्यो भइरहेको छ। यदि गुरुत्वाकर्षण बल थिएन भने पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने थिएन, तान्ने बल हुने थिएन त्यहाँ। त्यसैले हामी जुनसुकै बलको कुरा गर्छौँ त्यहाँ कि त तान्ने कुरा आउँछ कि त घचेट्ने कुरा आउँछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, सारमा बल दुई प्रकारको हुन्छ। यति कुरा चाहिँ के भयो त विद्यार्थी भाइ बहिनीहरू भने बलको बारेमा भयो। अब हामी गुरुत्वाकर्षण बल, जुन हामी डिटेलमा कक्षा 10 मा पढ्छौँ। गुरुत्वाकर्षण बल भनेको चाहिँ के हो त? राति आकाशमा धेरै आकाशीय पिण्डहरू देखिन्छ। तिनीहरू कुनै सपोर्ट बिना नै, कसैले त्यसलाई आड नदिए पनि तिनीहरू खाली ठाउँमा अन्तरिक्षमा अडिरहेको छ। हामीले त कुनै वस्तुलाई केही माथि आकाशतिर छोड्ने हो भने त्यो त भुइँमा झरिहाल्छ। तर चन्द्रमा त झरेको छैन, सूर्य पनि झरेको छैन, अरू ताराहरू पनि झरेको छैन। यसको एउटै रहस्य के हो त भने गुरुत्वाकर्षण बलको कारण तिनीहरू ब्यालेन्समा रहन सकेको हो। यदि गुरुत्वाकर्षण बलमा फेरबदल आयो, असन्तुलन भयो भने तिनीहरू त्यहाँ रहिरहन सक्दैन। राति आकाशमा केही खसेको जस्तो सेतो धर्सो देखेको होला। तिनीहरू खस्नुको एउटा कारण के पनि हो त भने तिनीहरूको गुरुत्वाकर्षण बलमा सन्तुलन नभएर खसेका हुन्। तिनीहरूलाई उल्का भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो गुरुत्वाकर्षण बल भनेको चाहिँ अब हामीले कसरी बुझौँ भने सूर्य, पृथ्वी कुनै दुईवटा पिण्डलाई आधार मानौँ। हुन त अन्तरिक्षमा हजारौँ लाखौँ पिण्डहरू छन्। कुनै दुईवटालाई आधार मान्दा सूर्यले पृथ्वीलाई आकर्षण गर्छ भने पृथ्वीले सूर्यलाई आकर्षण गर्छ। तर आकर्षण गर्दैमा तिनीहरू एउटा अर्कोमा गएर ठोक्किएको त छैन। किन ठोक्किएको छैन भने सूर्यले पृथ्वीलाई आकर्षण गर्छ किनकि सूर्य ठुलो छ। ठुलो भएपछि त्यसको आकर्षण गर्ने बल पनि धेरै हुन्छ। पृथ्वीलाई फेरि त्यसको साइडमा रहेका अरू पिण्डहरूले पृथ्वीले छेउतिर तानिदिरहेको हुन्छ। उता सूर्यले तानेको छ, त्यतिर अरू पिण्ड मङ्गल, बृहस्पति ग्रहहरूले तानेको छ अथवा अरू स्टारहरूले तानिरहेछ। त्यो दुवैपट्टिको ब्यालेन्स भएको कारण त्यो त्यहाँ रहन सकेको हो। एउटै बाटोमा घुमिरहेछ, त्यो आफ्नै बाटोमा घुमिरहेको छ, कहिल्यै पनि बाटो फेर्दैन। त्यसलाई भनिन्छ कक्षे। उसले आफ्नै कक्षेमा के गरिरहेको हुन्छ भने सूर्यलाई परिक्रमा गरिरहेको हुन्छ। त्यसरी नै चन्द्रमाले पनि परिक्रमा गरिरहेको हुन्छ पृथ्वीलाई। पृथ्वी ठुलो पिण्ड, चन्द्रमा सानो पिण्ड। पृथ्वीको नजिक छ त्यो, जसले गर्दा पृथ्वीलाई ठुलो आकर्षण बलले गर्दाखेरि, पृथ्वीको आकर्षण बलले गर्दाखेरि पृथ्वीलाई परिक्रमा गरिरहेकै हुन्छ। एउटाले अर्कोलाई परिक्रमा नगरिकन कुनै पनि आकाशीय पिण्ड बसिरहेको छैन। ब्रह्माण्डमा रहेका जुनसुकै पिण्डहरू पनि बिना चाल स्थिर अवस्थामा कुनै पनि रहन सक्दैन। यदि त्यस्तो भयो भने यो ब्रह्माण्डका आकाशीय पिण्डहरू एउटा अर्कोसँग ठोकिएर नष्ट भइसकेको हुने थियो, हामी पनि रहने थिएनौँ। गुरुत्वाकर्षण बल सम्बन्धी केही थप जानकारीहरू पनि छ यहाँ विद्यार्थी भाइ बहिनीहरू। प्राचीन युगमा 16औं शताब्दीभन्दा अगाडि एउटा अहिलेको भन्दा ठिक विपरीत सिद्धान्त थियो। त्यो सिद्धान्तलाई के भनिन्छ भन्दा जियोसेन्ट्रिक सिद्धान्त भनिन्छ। जियो भनेको पृथ्वी, सेन्ट्रिक भनेको सेन्टर, थियोरी भनेको मान्यता। पृथ्वी केन्द्रमा हुन्छ भन्ने मान्यता चाहिँ जियोसेन्ट्रिक मान्यता, जियोसेन्ट्रिक सिद्धान्त हो। यो धर्म प्रधान थियो त्यति बेला, वैज्ञानिक युगमा आइसकेको थिएन। धर्म प्रधान भएको कारणले जियोसेन्ट्रिक सिद्धान्त एकदमै धेरै प्रचलनमा थियो। मानिसहरूले पृथ्वी केन्द्रमा हो, सूर्य लगायत अरू ग्रह ताराहरू सबैले के गर्छ भने पृथ्वीलाई परिक्रमा गर्छ भन्ने मान्यता चाहिँ त्यति बेलाको धर्म प्रधानका धर्मगुरुहरूले भन्थे।
त्यही कुरा सर्वसाधारण जनताहरूले मान्थे। त्यो सिद्धान्त 16औं शताब्दी पछाडि आइसकेपछि चाहिँ के भयो त भन्दा फेल भयो र हेलियोसेन्ट्रिक सिद्धान्त भनेको सूर्य केन्द्रित सिद्धान्त। हेलियोस्कोप भनेको सूर्यलाई हेर्ने उपकरण हो। टेलिस्कोप भनेको अरू आकाशीय पिण्डलाई हेर्ने जस्तै। हेलियोस्कोपबाट हेलियोसेन्ट्रिक, हेलियो भनेको सन, सूर्य केन्द्रमा हुने र अरू ग्रहहरूले चाहिँ सूर्यलाई परिक्रमा गर्छन् भन्ने सिद्धान्त हेलियोसेन्ट्रिक सिद्धान्त हो। यो सिद्धान्तको प्रतिपादन गर्ने वैज्ञानिक चाहिँ को थिए त भन्दा कपर्निकस भन्ने वैज्ञानिक थिए। निकोलस कपर्निकस भन्ने वैज्ञानिक 1473 मा जन्मिएका हुन् र उनले चाहिँ यो हेलियोसेन्ट्रिक सिद्धान्तको प्रतिपादन गरे। धर्मप्रधान अथवा धर्मगुरुहरू रहेका त्यति बेलाका समुदायले कपर्निकसले पृथ्वीको विरुद्धमा बोल्यो, सूर्य चाहिँ केन्द्रमा हो भन्ने तरिकाले उसले निर्देशन दियो। त्यसैले त्यति बेलाका धर्मगुरुहरूले कपर्निकस भन्ने वैज्ञानिकलाई ठुलो सजाय दिएका छन्। र पछि चाहिँ के भयो भने सर आइजक न्युटनको समयसम्म आइपुग्दा ग्यालिलियोले टेलिस्कोपको निर्माण गरिदिए। टेलिस्कोपको निर्माण भइसकेपछि पृथ्वीबाट आकाशीय पिण्डहरू हेर्न सकियो। आकाशीय पिण्डहरू हेर्न सकेपछि त थाहा भयो कि सूर्य त केन्द्रमा रहेछ, पृथ्वीले त सूर्यलाई पो घुम्ने रहेछ भन्ने थाहा भयो। त्यसपछि बल्ल के भयो त भन्दा आधुनिक वैज्ञानिक युगको क्रान्ति सुरु भयो। वैज्ञानिक युगमा आइसकेपछि हेलियोसेन्ट्रिक सिद्धान्त प्रतिपादन भयो र त्यही अहिले हामी पढिरहेका छौँ। दुईटा सिद्धान्त मान्ने प्रचलनमा थिए भन्ने हामीले भन्यौँ। जियोसेन्ट्रिक सिद्धान्त पृथ्वी केन्द्रित सिद्धान्त हो, त्यो प्राचीन हो, त्यो चाहिँ वैज्ञानिक होइन। हेलियोसेन्ट्रिक सिद्धान्त भनेको चाहिँ आधुनिक हो, त्यो चाहिँ वैज्ञानिक हो। हामीलाई यदि डिफरेन्स लेख भनेर फरक लेख भनेर आइहाल्यो भने पनि हामीले त्यो अलिकति लेख्न सक्नुपर्ने हुन्छ, दुईवटा जति फरक छुट्याउन सक्नुपर्ने हुन्छ। अब सामान्यतया यो गुरुत्वाकर्षण बलको प्रभाव धेरै छँदैछ, हामीले कुरा गरिहाल्यौँ। सँगै पृथ्वीमा चाहिँ यसको थप प्रभावहरू पनि देखिन्छ। के देखिन्छ त त्यो विद्यार्थी भाइ बहिनीहरू? समुद्र महासागर पृथ्वीको सतहमा छ। त्यो पृथ्वीको सतहमा भएका समुद्र महासागरमा पानीको परिमाण ठुलो छ। त्यो पानीमा चाहिँ के भइदिन्छ भन्दा त्यो पानीमा छाल उठ्छ, ज्वार पैदा हुन्छ। कसले गर्दा? सूर्य र चन्द्रमाको गुरुत्वाकर्षणले गर्दा। के हुन्छ र त्यो गुरुत्वाकर्षण पैदा हुँदा? त्यति बेला के हुन्छ त भने सूर्य र चन्द्रमा पृथ्वी एउटै सरल रेखामा पर्यो अथवा लगभग सरल रेखामा पर्यो। अब के हुन्छ? लगभग सरल रेखामा पर्दा पृथ्वीलाई सूर्यले बल लाएर तानिरहेको थियो, बीचमा को आइदियो? चन्द्रमा आइदियो। अब चन्द्रमाले पनि पृथ्वीलाई ताने हुन्छ गुरुत्वाकर्षणको नियमअनुसार। सानो भए पनि तान्छ, ठुलो भए पनि तान्छ। सानो भए ठुलोलाई घुम्नु पर्यो, ठुलो भए सानोलाई आफ्नो वरिपरि घुमाउन पाइयो। अब सूर्यले पृथ्वीलाई तानिराखेकै हुन्छ, त्यति बेला चन्द्रमा नै बीचमा आएर पृथ्वीलाई फेरि तान्न थाल्यो। सूर्य र चन्द्रमाको बल त के भयो? जोडिएर पृथ्वीमा पर्यो। यस्तो हुँदा पृथ्वीमा धेरै असर पर्छ र ठोस वस्तुहरूमा यसको असर कम हुन्छ। अणुहरू खाद्दिएर बसेको कारण चल्दैन तिनीहरू। तरल वस्तुमा चाहिँ अणुहरू कम खाद्दिएको हुन्छ, त्यसले गर्दा तरलमा चाहिँ चाल पैदा भएको देखिन्छ। बलले तान्यो। अब के भयो त? त्यो समुद्रको पानीमा चाहिँ ठुलो परिमाणको पानी चाहिँ हलचल पैदा हुँदा त्यहाँ छाल पैदा हुन्छ। जुन छालले गर्दाखेरि जुन छाल चाहिँ गुरुत्वाकर्षण बल, चन्द्रमा र सूर्यको गुरुत्वाकर्षण बल भएको हो भनेर हामी बुझ्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो लगायत औँसी र पूर्णिमाको कुरा पनि तपाईहरुले सुन्नु भएको होला। गाउँघरमा तपाईभन्दा सिनियरहरूले यो कुराहरू भनिरहेको सुन्नु भएको होला। औँसी र पूर्णिमाको समयमा चाहिँ अलिकति हावा बढी चल्छ, पानी पर्न सक्छ भन्नुहुन्छ। त्यो किन भएको हो भन्दा औँसी र पूर्णिमाको समयमा चाहिँ सूर्य, चन्द्रमा र पृथ्वी लगभग एउटै सरल रेखाको अवस्थामा आउन खोजेका हुन्छन् अथवा आएका हुन्छन्। आएको दिनमा ग्रहण लाग्छ।
त्यस्तो बेलामा चाहिँ अब तरल पदार्थभन्दा ग्यास त अझै अणुहरू टाढा हुन्छ, अझै बढी हलचल हुन्छ र त्यो ग्यासका अणुहरू चाहिँ धेरै हलचल हुँदा हावा चल्ने सम्भावना अथवा समुद्रतिरबाट पानीको बाफ पनि बढी आउने सम्भावना हुन्छ। त्यसैले त्यति बेला चाहिँ के भइदिन्छ भने बादल लाग्ने अथवा हावा अलिकति बढी चल्ने सम्भावना पनि हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, यति कुरा चाहिँ हामीले गुरुत्वाकर्षण बलको कुरा गर्यौं। अब गुरुत्वाकर्षण बलको परिभाषा चाहिँ के हो त अन्तमा है विद्यार्थी भाइ बहिनीहरू? ब्रह्माण्डमा रहेका कुनै पनि, यो ब्रह्माण्ड भनेको चाहिँ असीमित फैलावटभित्र रहेका यी सबै कुराहरू, सूर्य, पृथ्वी, चन्द्रमा लगायतका सबै वस्तुहरू भनौँ न, ताराहरू, आकाशमा देखिने सबै आकाशीय पिण्डहरू ब्रह्माण्डभित्रका हुन्। ब्रह्माण्डमा रहेका कुनै दुईटा है, सबै ठुलो हुनुपर्छ भन्ने नि छैन, सानो मात्रै हुनुपर्छ भन्ने नि छैन, कुनै दुईटा, पृथ्वी र म अथवा पृथ्वी र तपाईँको शरीर, दुईटा पिण्ड भयो। तपाईँले पनि पृथ्वीलाई तान्नुहुन्छ, पृथ्वीले पनि तपाईँलाई तानिरहेको हुन्छ। पृथ्वी हामीभन्दा धेरै ठुलो छ, त्यसैले हामीलाई तानेर उसकै सतहमा लगेर टाँसाउँछ, जोडिन्छ। हाम्रो पिण्ड सानो छ, त्यसैले हामी उफ्रिँदा पृथ्वी उफ्रिँदैन। गुरुत्वाकर्षण त छ न त हामीसँग पनि, तर हाम्रो पिण्ड एकदमै नगण्य हो। हाम्रो शरीर र हाम्रो कपालको एउटा रौँको पिण्ड जस्तै हो। त्यसैले तान्न त हामीले पनि पृथ्वीलाई तानेका हुन्छौँ, तर के चाहिँ हुँदैन भन्दा हामी उफ्रिँदाखेरि पृथ्वी उफ्रिँदैन, कारण हाम्रो पिण्ड कम, पृथ्वीको बढी छ। बढीको पिण्ड भएकोको गुरुत्वाकर्षण पनि बढी हुन्छ। अब परिभाषा कपीमा टिप्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। ब्रह्माण्डमा रहेका कुनै पनि दुईटा पिण्डहरूमा एकले अर्कोलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै गुरुत्वाकर्षण बल भनिन्छ। ब्रह्माण्डमा रहेका कुनै पनि दुईवटा पिण्डहरू एकले अर्कोलाई आफूतिर आकर्षण गर्ने बललाई नै गुरुत्वाकर्षण बल भनिन्छ। गुरुत्वाकर्षण बल नहुँदो हो त ब्रह्माण्डको अस्तित्व रहने थिएन। यही कुराहरू रहँदै सर आइज्याक न्युटन एकजना वरिष्ठ वैज्ञानिक, त्योभन्दा अगाडि उनी एकजना वरिष्ठ गणितज्ञ, म्याथमेटिसियन, एकजना एस्ट्रोनमर, ज्योतिर्विद पनि हुन्, उनी ज्योतिषी पनि हुन्, आध्यात्मिक विज्ञ पनि हुन्, धर्मको ज्ञान भएका मान्छे पनि हुन्, एकजना वरिष्ठ व्यक्तित्व हुन्। पृथ्वीमा जन्मिएका धेरै 8 अरब मान्छेहरूमा उनी एउटा विलक्षण प्रतिभा भएका मान्छे पनि हुन् भन्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, न्युटनले गुरुत्वाकर्षण देखिसकेपछि अब उनको एउटा जीवनी पनि पढ्न पाइन्छ। उनी आफ्नो घर अगाडि बगैँचामा बस्दै थिए, त्यति बेला उनको घर अगाडिको स्याउको रुखबाट चाहिँ स्याउ झर्यो। त्यो झरिदिएपछि उनी अचम्ममा परे, किन झरे त यो भनेर खोज्दै जाँदा उनले गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम पत्ता लगाएका छन्। हो, गुरुत्वाकर्षण सम्बन्धी अभूतपूर्व खोज गर्ने काम चाहिँ सोही वैज्ञानिक सर आइज्याक न्युटनले गर्नुभयो र उहाँकै योगदानले आज हामी गुरुत्वाकर्षण सम्बन्धी धेरै कुराहरू थाहा पाइरहेका छौँ। र त्यस्ता वरिष्ठ वैज्ञानिक गणितज्ञ सर आइज्याक न्युटनको जन्म चाहिँ 1643 जनवरी महिनाको बुधबार भएको थियो र उहाँको मृत्यु चाहिँ 84 वर्षको उमेरमा उहाँको मृत्यु भयो। 1727 मार्च 31 मा सर आइज्याक न्युटनको मृत्यु भयो। यस अवधिमा 1687 मा चाहिँ के गर्नुभयो भने सर आइज्याक न्युटनले गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम पत्ता लगाउनु भयो। अब तपाईहरुलाई न्युटनको जीवनी पढ्न मन लाग्ला। सबै हाम्रो किताबमा दिएको छैन, मैले पनि सबै भनेको छैन। यो कहाँबाट सिक्नुहुन्छ त? तपाईहरु आजभोलि इन्टरनेटको पहुँचमा हुनुहुन्छ, मोबाइलमा डाटा चलाउनुहुन्छ, गुगलमा गएर बायोग्राफी अफ न्युटन भनेर सर्च गर्नुस्। BIOGRAPHY अफ न्युटन NEWTON न्युटन भनेर सर्च गर्नुस्। न्युटनको बारेमा तपाईलाई पढ्न मन लागे जति धेरै कुरा आउँछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी न्युटनले पत्ता लगाउनु भएको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको बारेमा अलिकति छलफल गरौँ।
युनिभर्सल ल अफ ग्राभिटेसन भनेको छ। युनिभर्सल ल अफ ग्राभिटेसन, युनिभर्सल विश्वव्यापी, किन भनेको विश्वव्यापी भन्नुको अर्थ विश्वभर, ब्रह्माण्डभर भन्ने अर्थ लाग्छ। न्युटनको नियम चाहिँ सानादेखि ठुला सबै पिण्डमा लागू हुन्छ। यो पानीमा पनि लागू हुन्छ, यो ठोसमा पनि लागू हुन्छ, तरलमा पनि लागू हुन्छ, ग्यासमा पनि लागू हुन्छ, स्पेस, ठोस तरल ग्यास नभएको स्पेस अन्तरिक्षमा पनि यो नियम लागू हुन्छ। त्यसैले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई चाहिँ विश्वव्यापी नियम भनेर भनिन्छ। अब यो नियममा न्युटनले के भन्नुभएको छ त उहाँको 2 लाइनको कथन हामीले जान्नै पर्ने हुन्छ। उहाँले भनेको कुरा ब्रह्माण्डमा रहेका कुनै पनि दुईवटा पिण्डहरू एउटाले अर्कोलाई आकर्षण गर्छ। यो कुरा त हामीले थाहा पायौँ। आकर्षण गर्दा कति बल पैदा हुन्छ? गुरुत्वाकर्षण बल भने चाहिँ एकदमै सानो बल हो कि विद्यार्थी भाइ बहिनीहरू, एकदमै सानो बल हो। पिण्ड एकदम ठुलो भयो भने बल्ल बढ्छ त्यो, पिण्ड सानो भयो भने त्यो घटिहाल्छ। ब्रह्माण्डमा रहेका कुनै पनि दुईवटा पिण्डहरू बीच एउटाले अर्कोलाई आकर्षण गर्दा, एउटाले अर्कोलाई आकर्षण गर्छ हामीले थाहा पाइसक्यौँ। त्यहाँ पैदा हुने गुरुत्वाकर्षण बल त्यो दुईवटै पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। दुईटै पिण्डको गुणनफल निकाल्नु पर्यो। ब्रह्माण्डमा रहेका कुनै पनि दुईवटा पिण्डहरू बीच पैदा हुने गुरुत्वाकर्षण बल दुई पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ र त्यो दुईटा पिण्ड एक आपसमा जोडिएका हुन पनि सक्छन्, टाढा हुन पनि सक्छन्। दुई पिण्ड बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। अब एउटा समानुपातिक सम्बन्ध भनेको छ, एउटा व्युत्क्रमानुपातिक भनेको छ। तपाईले 9 कक्षामा पनि न्युटनको दोस्रो नियम पढ्नु भएको थियो। त्यहाँ पनि समानुपातिक र व्युत्क्रमानुपातिकको कुरा आउँथ्यो। डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनल भन्ने कुरा आउँथ्यो। त्यो के भने हो त भन्दा यदि पिण्ड बढ्दै गयो भने बल पनि बढ्छ भने हो विद्यार्थी भाइ बहिनी। यदि दूरी बढ्दै गयो भनेको पिण्डहरू चाहिँ टाढा टाढा हुँदै गयो भने त्यति बेला बल घट्छ भने हो। समानुपातिक भनेको एउटा बढ्दा अर्को पनि बढ्ने, पिण्ड बढ्दा बल पनि बढ्यो। व्युत्क्रमानुपातिक भनेको चाहिँ दूरी बढ्दै गयो, टाढा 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 हुँदै गयो भने गुरुत्वाकर्षण बल घट्छ भन्न खोजेको हो। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यहाँसम्मको कुरा आजको कक्षामा भयो। यहाँसम्मको आज हामीले पढेको कुरा चाहिँ बलको कुरा पढ्यौँ, बलको परिभाषा, एकाइ पढ्यौँ, त्यस्तै बल भेक्टर क्वान्टिटी हो भन्ने कुरा पढ्यौँ। अब गएर गुरुत्वाकर्षण बलको कुरा गऱ्यौँ, एउटाले अर्कोलाई आकर्षण गर्ने रहेछ भन्ने थाहा पायौँ। एउटा जियोसेन्ट्रिक सिद्धान्त, प्राचीन युगको सिद्धान्त भन्ने पनि पढ्यौँ हामीले। हेलियोसेन्ट्रिक, सनसेन्ट्रिक सिद्धान्त भन्ने पनि पढ्यौँ। त्यस्तै गुरुत्वाकर्षणको प्रभाव चाहिँ पृथ्वीको सतहमा पर्ने रहेछ, समुद्रमा छाल उठ्ने रहेछ भन्ने कुरा पनि जान्यौँ। र सँगसँगै के जान्यौँ त भने न्युटनको जीवनीको बारेमा थोरै जान्यौँ। डिटेलमा हेर्न मन लाग्यो भने तपाईँले नेट सर्च गर्न सक्नुहुन्छ भन्ने कुरा पनि थाहा पायौँ। र अन्तमा चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको बारेमा हामीले थाहा पायौँ। अब यो नियम तपाईँहरूले भोलिको अर्को कक्षामा जानेर आउनुपर्ने हुन्छ। 2 लाइन चाहिँ 2-4 चोटि लेख्नुभयो र त्यहाँ हेर्दै जानुभयो भने तपाईँहरूले बुझ्नुहुन्छ, सम्झनुहुन्छ। त्यो लाइन चाहिँ सम्झनु नै पर्छ। जसरी हुन्छ लेखेर हुन्छ अथवा कसरी गोकेर हुन्छ। त्यो 2टा नियम सम्झिसके पछाडि चाहिँ अब हामीले के गर्न सक्छौँ, न्युटनले चाहिँ F = g(m1m2/d² प्रमाणित फर्मुला एउटा प्रमाणित गर्नुभएको छ। त्यो किताबमा हेरेर अर्को कक्षामा हामी त्यो फर्मुला प्रमाणित गर्नेछौँ र त्यस सम्बन्धी केही गणितीय समस्याहरू पनि गर्ने प्रयास गर्नेछौँ। त्यो गर्नको लागि पक्कै पनि अर्को कक्षामा आउँदाखेरि तपाईँहरू तयारी अवस्थामा आउनुहुनेछ भन्ने अपेक्षा लिँदै आजको कक्षाबाट बिदा हुन्छु। धन्यवाद।